बोलेको पनि मजाले युट्युबमा पनि सुन्नुहुन्छ। सानो यस्तो स्तुति गरौँ पहिला भगवान्लाई यसो हैन। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्ति वेदांत स्वामी ती नामिने नमस्ते सरस्वदेवं गौरवाणी प्रचारिणे विशेष शून्यवादी पाश्चात्य देशतारिणे नमो महावदान्याय कृष्ण प्रेम प्रदाय कृष्णाय कृष्ण चैतन्य नामने गौच नाम नमो ब्राह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविंदाय नमो नमः। हे कृष्ण करुणा सिंधु दीनबंधु जगतपते गोपेश गोपिका कांत राधा कांत नमोस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावन श्री विश्वभानुस्तुति देवी प्रणमामि हरि प्रिय। पंचतत्वात्मकं कृष्णं भक्तरूपं स्वरूपकं भक्तावतारं भक्ताख्यं नमामि भक्तशक्तिकं। जयतां श्रुतपङ्गुर्मम मन्दमतिर्गति मत्सरुष्टपदाम्भुजो राधा मदन मोहनो। शुक्लांबरधरं विष्णुं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। यस्य स्मरेण मात्रेण जन्म संसार बंधनात्। परमं यो महत्ते च परमं यो महत्तपः परमं यो महद्ब्रह्म परमं ह्य परायणं। पवित्राणां पवित्रं यो मंगलानां च मंगलम देवतं देवतानां च भूतानां यो अव्ययी पिता। विष्णुं जिष्णुं महाविष्णुं प्रभविष्णुं महेश्वरम् अनेक रूप दैत्यान्तं नमामि पुरुषोत्तमं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वोधारं गगन सदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिर्विद्यार्णगम्यं वन्दे विष्णु भावभयहरं सर्वलोकैकनाथम्। ओम श्री रामाय नमः कृष्णाय नमः विष्णवे नमः नारायणाय नमः। ओम नमः शिवाय। ओम गणेशाय नमः। हरि ओम तत्सत्। हामीले जन्म लिन्छौँ हैन। जन्म लिएपछि हामी सतही कुरामै भुल्छौँ के। दिनभरि हामी के खाइस् के गइस् त्यो ढोका खुल्लै छ आज पानी पर्यो है, आज सूर्य उदायो, आज घाम लागेन, यसलाई भन्छ सतही कुरा। कोही कोही योभन्दा अलिकति ड्राइभ पनि हान्छन् के। जस्तो कुनै पार्टी सार्टीमा पुरुष वर्गहरू विशेष गरी अहिले हाम्रो राजनीतिक अवस्था कस्तो छ, को मन्त्री छ, फलानाले के गर्दैछ, यो अलिकति ड्राइभ हान्यो क्या। तर हामी चाहिँ नि भित्री ड्राइभ कहिले पनि हान्दैनौँ क्या। भित्री ड्राइभ किन हान्दैनौँ हामी सतही कुरामै सधैँ रुमलिन्छौँ। भित्री ड्राइभ भनेको आफ्नो वास्तविक परिचय खोज्नु। हेर्नुहोस्, कुनै पनि इलेक्ट्रोनिक सामान हामीले किनेर ल्यायो भने त्यस इलेक्ट्रोनिक सामानसँग त्यसको म्यानुअल पनि दिइन्छ हामीलाई। म्यानुअल भनेको त्यस कम्पनीले त्यो इलेक्ट्रोनिक सामान कसरी चलाउने भनेर दिएको म्यानुअल। जस्तो टेलिभिजनसँग म्यानुअल आउँछ, जेनेरेटरसँग म्यानुअल आउँछ हैन। यदि म्यानुअल नपढिकिन हामीले त्यस जेनेरेटर टेलिभिजन चलायो भने के होला, त्यो त राम्रोसँग चल्दैन। त्यस्तै गरिकिन हामी मनुष्य शरीर पाइसकेपछि हामीलाई यो मनुष्य शरीर कसरी चलाउने भनेर म्यानुअल दिएको हुन्छ। त्यो म्यानुअल भनेको सनातन धर्मका वेद पुराण उपनिषद हुन्। तर हामीले कहिले पनि वास्तै गरेनौँ। हामी के गर्छौँ, म्यानुअल नहेरिकिन आफ्नो जिन्दगी चलाउन थाल्यौँ। अनि ब्रह्माजीले बनाइदिएका यी 10 इन्द्रियहरू, मन सहित 11 इन्द्रियहरू, यी आफूलाई बुझ्नको लागि, आफ्नो उद्धार गर्नको लागि बनाइएको हो। तर हामीले के गर्यौँ, त्यसको तृप्ति गर्नतिर लाग्छौँ। आँखाको तृप्ति गर्ने, किनभने म्यानुअलै पढाएको छैन, आँखा के को लागि दिइएको थाहा छैन। अनि डेभिड फल हेर्न जाने, नायग्रा फल हेर्न जाने। अन्धो मान्छे जान्छ नायग्रा फल हेर्न? जाँदैन। फिल्म हेर्न जान्छ अन्धो मान्छे। हामी के गर्न थाल्यौँ, आँखाको तृप्ति गर्न थाल्यौँ। ब्रह्माजीले बनाइदिएका 11 इन्द्रिय, आँखा नाक कान छाला मुख 5वटा ज्ञान इन्द्रिय र हात खुट्टा उपस्थ गुदा र बाणी, यी 5 कर्मेन्द्रिय साथै मन सहित 11 इन्द्रियहरू हामीले यसको तृप्ति गर्नतिर लागिरहेका छौँ। प्रत्येक क्षण, प्रत्येक समय, प्रत्येक पाइलामा हामीले यसको तृप्ति गर्न लागेका छौँ। हामीलाई कुनै छडी दियो, छडी बाटो हेर्न हैन, कसैलाई पिट्नलाई धपाउनलाई अर्कै काममा प्रयोग भयो। शास्त्र भनेको हाम्रो म्यानुअल हो। म्यानुअलले के भन्छ त एकचोटि यसो हेरौँ न। म्यानुअलमा हाम्रो वेद भनेको सबभन्दा प्रमुख म्यानुअल हो। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। अस्य महतो भूतस्य यद् ज्ञान निश्वासितम एतव। ऋग्वेदो यजुर्वेद सामवेद इतिहास पुराण अथर्वाङ्गिरत इतिहास पुराण, यो बृहदारण्यक उपनिषदको मन्त्र हो। 2, 4, 10
के भन्छ यसले भने यो ऋग्वेद यजुर्वेद सामवेद यस अस्य महत्त्वभूतस्य निश्वासितम, निश्वा भगवानको श्वासबाट निक्लिएको वेदो प्रणीतो धर्मो हि अधर्म विपर्यय वेदो नारायण साक्षात स्वयंभूरिति सुश्रुम। भागवत 6:41 छैठौं स्कन्धको पहिलो अध्यायको 40औं श्लोक। स्वयंभूरिति आफै वेद उत्पन्न भएको ज्ञान हो वेद, र वेदबाट हामीले बुझ्नु पर्दछ। अब वेदमा जाउँ अलिकति यसो, अहिले हामीसँग समय छैन, त्यसैले महत्त्वपूर्ण मात्र बुझौँ। वेदको पनि वेदान्त सूत्र भन्ने वेदव्यासले वेदान्त सूत्र उपलब्ध गराइदिएका छन्। 545वटा सूत्रहरू छन् त्यसमा। वेदान्त सूत्र भनिन्छ त्यसलाई, शारीरिक भाष्य पनि भनिन्छ, न्यायशास्त्र पनि भनिन्छ। त्यसको पहिलो मन्त्र, त्यसमा 545वटा मन्त्र छन्। पहिलो मन्त्र 111 नम्बरको मन्त्रले भन्छ अतो ब्रह्म जिज्ञासा। हेर्नुहोस्, त्यो भनेको के भन्दाखेरि हे मनुष्य हो, अब मनुष्य शरीर पायो तिमीहरूले, अब ब्रह्म जिज्ञासा गर। त्यसको लागि यी 11 इन्द्रिय दिएका हुन्। के हो त ब्रह्म जिज्ञासा भनेको? म को हुँ, म कहाँबाट आएँ, म जन्मिनु अघि म कहाँ थिएँ, म मरेपछि कहाँ जान्छु, यसलाई भन्छ के भन्छ? ब्रह्म जिज्ञासा। हामीले कहिले गर्यो ब्रह्म जिज्ञासा? के तपाईँहरू गर्नुहुन्छ ब्रह्म जिज्ञासा? दिनभरि सतहमा तैरिने, के खायो, कहाँ गयो, कहाँ घुम्यो, के गर्यो, सुत्यो, फेरि बिहान उठ्यो, फेरि भात खायो। किन भात खायो पनि थाहा छैन, किन बिहा गर्दा पनि थाहा छैन, छोरी जन्म्यो त्यो पनि थाहा छैन, लुगा लायो, खालि इन्द्रिय तृप्ति 24 घण्टा, केही मतलबै छैन। अनि भुकलुक्क कोही मर्छ, मरेपछि 2 दिन रह्यो, फेरि त्यो पनि मतलब छैन। 2 दिन रह्यो, त्यो मरेर जान्छ, अनि त्यो पनि किन मरे पनि म पनि मर्दैछु भने मतलब छैन। म जन्मिनु अघि म कहाँ थिएँ, केही मतलबै छैन। अचम्म कुरा होइन यो? तपाईँहरूको लागि तपाईँको आफ्नो मृत्यु र छोराछोरीहरूको मृत्यु, आफ्नो सगी सम्बन्धको मृत्युभन्दा ठुलो कुरा के होला? तर यो कुरा कसैलाई ड्याम केयर, कसैलाई मतलबै भएन। ब्रह्म जिज्ञासा गर्दै गर्दैन। केमा लाग्यो त? इन्द्रिय तृप्ति गर्न लाग्यो। भुकुलुक्क मर्ने हो। आजको 20-25 वर्षपछि हामी यहाँ कोही पनि हुँदैन। यिनीहरू अहिले यहाँ जेकी देखिरहेका छौँ, यी केटीकेटीहरू ठुला हुन्छ नि, हामीहरू सबै गइसकेका हुन्छ। अनि के त्यसको 20 वर्ष यिनीहरू नै हुँदैन? कति आए कति गए, तर के मतलबै भएन हामीलाई। ब्रह्म जिज्ञासा गर्दैनौँ हामीले। हामी को हौँ? अब शास्त्रले के भन्छ हेर्दै जाउँ। शास्त्रले भन्छ, केनो उपनिषदले भन्छ, इह चेद वेदी दत्त सत्यमस्ति न चेद इह वेदिन माति विनष्टिहि। हेर्नुहोस्, इह चेद, चेद भनेको चोला, इह चेद वेदी दत्ति सत्यम, सत्य बुझ है यो चोलामा। इह चेद असकत बौद्धुधम, यदि तैले यो चेलामा, यो शरीरको चोलामा सकिनस् केही आफ्नो ब्रह्म जिज्ञासा गरिनस् भने विनष्टिहि, बर्बाद हुन्छ रे। के विनष्टि हुन्छ त? वेदमै जाउँ, हाम्रो म्यानुअलले के भन्छ? कठोपनिषद 2-3-4ले भन्छ, सुन्नुहोस्। इह चेद असकत बौद्धुधम प्राक् शरीरस्य विश्रसः ततोह सर्गेषु लोकेषु शरीरत्वाय कल्पते। हेर्नुहोस्, वेद भनेको हिन्दी फिल्मको डायलग होइन, शब्द ब्रह्म भन्छ वेदलाई। शब्द ब्रह्म भनेको तपाईँलाई जुन भनिरहेको छ यो हो, कुनै हिन्दी फिल्मको अरे हो श्यामबा भन्ने डायलग होइन यो। के भन्छ? यह चेद असकत बौद्धुधम, यदि तैले यो शरीरमा म को हुँ, म कहाँबाट आएँ भन्ने कुराहरू बुझेनौ, ब्रह्म जिज्ञासा गर्न सकेनौ भने के हुन्छ अरे? ततः त्यसले सर्गेषु लोकेषु, धेरै धेरै, एक सर्गसम्म रे। एक सर्ग भने कति हो? सर्गेषु लोकेषु शरीरत्वाय कल्पते, विभिन्न शरीरहरूमा घुम्नुपर्ने हुन्छ। एक सर्ग भने कति हो? सर्गलाई कल्प पनि भनिन्छ। एक कल्प भनेको ब्रह्माजीको एक दिनलाई एक सर्ग भनिन्छ। ब्रह्माजीको एक दिन कति हुन्छ थाहा छ? हाम्रो उमेर कति हुन्छ? 100 वर्ष। यो कलियुगको उमेर हुन्छ 4,32,000 वर्षको। अहिले 5,000 वर्ष गइसक्यो। त्यसपछि कलियुग भन्दा अर्को वर्ष अर्को हुन्छ, त्यसलाई द्वापर युग भनिन्छ। त्यसको कति उमेर हुन्छ? 8,64,000 वर्ष। त्योभन्दा माथि त्रेतायुग हुन्छ, त्यसको उमेर हुन्छ, समय हुन्छ 12,96,000 वर्ष। त्योभन्दा माथि हुन्छ सत्ययुग, त्यसको समय हुन्छ 17,28,000 वर्ष। सत्य, त्रेता, द्वापर, कलियुग चारवटालाई चतुर्युग भनिन्छ। यसको समग्र समय हुन्छ 43,20,000 वर्ष। यस्ता चतुर्युग जब 71 चोटि घुम्छ नि, त्यसलाई एक मनमन्त्र भनिन्छ। प्रत्येक मनमन्त्रमा इन्द्र चाहिँ परिवर्तन हुन्छन्, स्वर्गादि देवी देवता परिवर्तन हुन्छन्। यहाँ 5-5 वर्षमा हाम्रो पार्लियामेन्टका मन्त्रीहरू, सदस्यहरू, सांसदहरू परिवर्तन भए जस्तै। एउटा मनमन्त्र 71 चोटि चतुर्युग घुमेपछि जुन आउँछ मनमन्त्रको, त्यसको समय कति हुन्छ? त्यसको 3,67,40,000 वर्ष हुन्छ।
त्यसपछि त्यस्ता मनमन्त्र जब 14 चोटि घुम्छ नि त्यसलाई भनिन्छ ब्रह्माजीको एक दिन, त्यसलाई एक कल्प भनिन्छ। मैले क्याल्कुलेटरमा हिसाब गरेको थिएँ, त्यो भनेको 4,29,40,80,000 वर्ष हुन्छ। त्यति वर्षसम्म शरद्वाय कल्पते भन्छ वेदले। मनुष्य जवन दुर्लभो हि मानुषो देहो देहिनाम क्षणभङ्गुर। तपाईहरुले जुन मनुष्यको देह पाउनुहुन्छ यो केही दिनपछि जाँदैछ। दुर्लभो हि मानुषो देहो, एकदम दुर्लभ छ अरे। देहिनाम क्षणभङ्गुर, दुईटा कुरा छ, एक त दुर्लभ छ, पाउँदै पाइँदैन, त्यसमाथि क्षणभङ्गुर छ, कुनै पनि बेला नष्ट हुन सक्छ। अहिले हामी घर जाँदा जाँदै नष्ट हुन्छ। त्यसैले यो शरीरमा के छ, कर्म प्रधान शरीर छ। तर यसमा फाइदा के छ, कर्म प्रधान छ। हामीले कर्म गरेर केही कुरा बुझ्न सक्छौं, तर हामीले त्यो गर्दै गर्दैनौं। हामीले ब्रह्म म्यानुअल नै पढेनौं, ब्रह्म जिज्ञासा नै गरेनौं। म को हुँ, म कहाँबाट आएँ मतलबै छैन। उठ्यो, आँखाले हेऱ्यो, चारैतिर हेऱ्यो, ए पंखा चल्यो गऱ्यो, दिनभरि घुम्यो, त्यत्तिकै सुत्यो, राति भइहाल्छ, सुत्यो, फेरि उठ्यो, फेरि यसरी घुम्याछ। वेदलाई सोध्नु भन्छ, वेदले के भन्छ? त्यसै बुझ्नु पर्यो। ल जाउँ अगाडि बढौँ नि त, के हो, के बुझ्ने त? वेद भन्छ एतज् ज्ञानम नित्यमेव आत्मसंस्थम नातः परवेदितव्यं किंचित् भोक्ता भोग्य प्रेरितारं च मत्वा जुष्टस्ततस्तेन अमृतत्वमेति। श्वेताश्वतर उपनिषद 1:12। यो मन्त्र नारदो परिव्राजक उपनिषदमा पनि छ 9:11। एतज् ज्ञानम, यो ज्ञानलाई रे नित्यमेव आत्मसंस्थम, आफ्नो आत्मामा सधैँ राख्नु। नातः परवेदितव्यं किंचित्, यो भन्दा पर वेदको तत्त्व, वेद भनेको ज्ञान, ज्ञानको तत्त्व नै छैन रे। भोक्ता भोग्य प्रेरितारं च मत्वा सर्वप्रोक्तम त्रिविधम ब्रह्ममेतत्। भोक्ता भोग्य प्रेरितारं, तीनटा तत्त्व छ रे संसारमा। त्यो भन्दा पर्दा केही पनि छैन भन्छ वेदले। के हो त्यो तीनटा तत्त्व? प्रेरक ब्रह्म, एउटा प्रेरक ब्रह्म, एउटा भोक्ता ब्रह्म, एउटा भोग्य ब्रह्म। अर्थात् त्यस परम तत्त्व एउटा छ रे, एउटा तपाईहरु छन् जीवात्मा, र एउटा भोग्य तत्त्व, यो माया संसार छ। यति तीनटा चिज छ रे जम्मा। एउटा त्यो तत्त्व छ, एउटा जीवात्मा, र एउटा माया। अब हेर्दै जाउँ, वेदले भन्छ तीन तत्त्व छ। यो तीन तत्त्वमा त्यो तत्त्व भनेको के हो त? त्यो परम तत्त्व। हामी 33 कोटी देवता भन्छौँ, के 33 कोटी छन् त? एक छ भन्छ त वेदले त। एको देव सर्वभूतेषु गूढः सर्वव्यापी सर्वभूतान्तर आत्मा कर्माध्यक्ष सर्वभूताधिवासः साक्षी कैवल्यो निर्गुणश्च। श्वेताश्वतर उपनिषद 6:11। एको देव सर्वभूतेषु गूढ, सबै भूतहरुमा, सबै जीवात्माहरुमा बसेको एउटा देव छ रे, एक छ रे सिर्फ। कहाँबाट 33 कोटी कुरा आयो? एक देव छ भन्छ। तपाईहरुले पनि त सधैँ स्वस्थानी व्रत कथा के गर्दाखेरि एउटा मन्त्र पढ्नुहुन्छ, यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुति दिव्यस्तवै वेदै साङ्ख्यपदौ क्रमोपनिषदर्गायन्त्यं सामगाः ध्यानावस्थित तद्गतना मनसा पश्चियन्त्यं योगिनो यशान्तन विदुषुरासुरगणा देवाय तस्मै नमः। के भनेको यसले? यो मन्त्र त हामीले पढ्छौँ, तर मन्त्रको अर्थ बुझ्नु पर्यो नि। हामी के गर्छौँ? भेडिया रसान भन्छ, मन्त्र घोक्या छ, मन्त्र पाठ गरे, पढे, के ल्याएको छ मतलबै छैन। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः, ब्रह्माजीले पनि जसको चाहिँ नि पूजा गर्छन्। यम ब्रह्मा वरुण इन्द्र, वरुणले, इन्द्रले, रुद्र भनेको शिवजीले पनि। स्तुति दिव्यस्तवै, जसलाई स्तुति गर्छन् एकजना, कसैलाई छ त्यहाँ स्तुति दिव्यस्तवै वेदै साङ्ख्य पदो क्रमोपनिषदर गायन्त्यं सामगाः। वेदले साम वेदको भाका मिलाएर जसको बारेमा गीत गाउँछ रे। ध्यानावस्थित तद्गतना मनसा पश्चियन्त्यं योगिनो, जसको लागि ध्यान बस्छन् रे ठुलठुला मुनिहरू, पश्यन्ती हेर्नको लागि, उनलाई देख्नको लागि। यशान्त न विदु न सुरासुरगणा, उसको त्यस परम देवको अन्त पनि छैन रे, न विदु, न सुरुवात छ न अन्त छ। देवाय तस्मै नमः, त्यस्तो देवतालाई नमस्कार छ। सबभन्दा पहिला तपाईले के गर्नुभयो? त्यस्तो परमदेव जसलाई शिवजीले, रुद्रले, मरुद्गणले सबैले पूजा गर्छन्, त्यसलाई नमस्कार छ भन्नु, अनि बल्ल अन्य चाहिँ जे पूजा गर्नुहुन्छ गर्नुभयो हैन। हामी त सधैँ यही गर्छौँ। पहिला सबभन्दा पहिला त त्यो परम एक देवलाई त गर्दो रहेछौँ त हामी नमस्कार, हाम्रो प्रत्येक कर्मकाण्डीहरूमा।
ना द्वितीयो तृतीयो चतुर्थो नापुचते ना पंचमो षष्ठो सप्तमो नापुचते ना अष्टमो नवमो दशमो नापुचते स एष एक वृद्धेक अथर्ववेदले भन्छ 13:4-20। न द्वितीयो तृतीयो चतुर्थ्यो परमदेव न दुईटा छ अरे न तीनटा छ अरे न चारवटा छ न पाँचवटा छ न छवटा छ न सातवटा छ न अष्टमो नवमो दशो नापुचते न आठवटा छ नौवटा स एष एक वृद्धेक त्यो परमदेव सिर्फ एक छ अरे। हेर्नुहोस् एक छ, एक। त्यो को हो त त्यो परमदेव एक को हो? प्रश्न गहन्छ नि जताततै एकै एक भन्छ। सर्वपुरुषम एवेदम भूतम भव्यम भवच्चयत तेनेदम आवृतम विश्वम वितिष्ठिम अधितिष्ठति। भागवत 2:6-15। यो श्वेताश्वतर उपनिषदमा पनि छ 3:15। सर्वपुरुषम एवेदम भूतम भव्यम भवच्चयत। त्यस पुरुष एक छ, परमदेव एक छ। अब त्यो एक देव को हो? हामी एकचोटि वेदमा पल्टौँ। वेदले के भन्छ थाहा छ? वेदले भन्छ एको ब्रह्म द्वितीयो नास्ति भन्छ। त्यो परम देवको नाम के दियो वेदले? ब्रह्म भनेर नाम दियो। हेर्नुहोस् एको ब्रह्म, त्यो ब्रह्म हो है भन्यो। द्वितीयो नास्ति, अर्को छैन रे। ब्रह्म जगतोत् भव कारणम वेदले भन्छ। त्यो ब्रह्म नै यो जगतको कारण हो रे। अब यो ब्रह्म भनेको के रहेछ त? ब्रह्ममा जाउँ न त, शास्त्रमा जाउँ। शास्त्रको गोपालता पनि उपनिषदको पहिलो मन्त्रले भन्छ। सुन्नुहोस्, कृषर्भू जातक शब्द अणश्च निवृत्ति वाचकः तयोर एकै परम ब्रह्म कृष्ण इति विधीयते। गोपालता पनि उपनिषदको पहिलो मन्त्र। कृषर्भू वाचक शब्द एउटा छन् रे त्यहाँ परमदेव, उसको नाम चाहिँ नि कृष्ण इति विधीयते। त्यसको नाम कृष्ण हो रे। अनि कृष्णको कृष्ण भन्ने शब्द कृषर्भू जात, यदि जमिन जनाउने शब्द हो भने अण भनेको निवृत्तिवाचक, अर्थात् अण भनेको आनन्द दिने शब्द हो रे। अर्थात् कृष्णको अर्थ हुन्छ, कृष्ण भनेको एउटा यस्तो व्यक्तित्व जहाँबाट सदैव आनन्द आउँछ। तयोर एकै परम ब्रह्म, त्यो परम ब्रह्म एउटै छ। कृष्ण इति विधीयते, नाम तोकेर भनिदियो। हेर्नुहोस्, नाम तोकेर भनिदियो कृष्ण इति विधीयते। त्यो परम ब्रह्मलाई कृष्ण भनिन्छ। त्यसै हामी इस्कोनका वालाहरू, म पनि इन्जिनियरिङ गरेँ, त्यसै म आएर हामीका त 33 कोटी देवता छन्, म इस्कोनभित्र घुस्ने कारण के छ र? किन कृष्ण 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 कृष्ण? अहम सर्वस्व प्रभ मत्व सर्वप्रवृत्ति इति मत्वा भजन्ति मां। भगवान आफै भन्नुहुन्छ गीता 10:8, अहम सर्वस्व प्रभ, म सबैको प्रभु। कसरी भनेका छन्? अहम आत्मा गुडाकेश सर्वभूतावस्थितः, म यस्तो आत्मा हो हे गुडाकेश, हे अर्जुन, सर्वैको भूतहरूमा बसेको छु। आदित्य नाम हम विष्णु 10:20 गीता, म आदित्यहरूमा म विष्णु हुँ। रुद्राणाम च शंकरा च अस्मि, रुद्रहरूमा मै शंकर हुँ। गिरामास्मि एकाक्षरम 10:25, गिरामास्मि, गिरा भनेको साउन्ड, आवाजहरूमा म अस्मि एकाक्षरम, त्यो ओम म हुँ। नराम च नराधिपम गीता 10:27, नरहरूमा म को हुँ? म नरहरूमा म राजा हुँ। म जलको स्वाद हुँ, म जलाशयमा समुद्र हुँ। भगवान के भन्नुहुन्छ? जताततै भगवान हुनुहुन्छ। विदन्ति तत्तत्व विदस्तत्वम यद् ज्ञान अद्वयम ब्रह्मोति परमात्मा इति भगवान इति शब्दतै। भागवत 1:2-11 भन्छ। हेर्नुहोस् है के भन्छ यहाँनिर, वदन्ति तत्तत्व विदस्तत्वम, त्यो परम तत्त्वलाई कसैले ब्रह्मोति परमात्मा इति भगवान इति भन्छन् रे। कसैले ब्रह्म भन्छन्, कसैले परमात्मा भन्छन्, कसैले भगवान भन्छन् रे। तर यत ज्ञान अद्वयम, यो दुईटा होइन, यत ज्ञान एउटै हो। चाहे ब्रह्म भन, चाहे परमात्मा भन, चाहे भगवान भन। भगवानै भन्ने हो भनेदेखि पनि एते चांश कलापुष कृष्णस्तु भगवान स्वयं। भागवत 1:3-28 पहिलो स्कन्धको 3रो अध्यायको 28औं श्लोक। कतिवटा भगवानको अवतार भए? कति अवतार भए? भगवानका श्रीकृष्णका कति अवतार छन्? 10, 12, 24। के भन्छ शास्त्र? अवतारा हि असंख्येयाः हरिः 1:3-24। अवतारा हि असंख्येयाः, कति अवतार छन्, कति कुरा त्यो 24 नाम त लेखाइदिएको हो। भगवान, त्यस भगवान त नाम तोकेर भन्यो एते चांश कलापुष, अरु जम्मै जति देख्छौ अंश उनको कला मात्रै हो रे। कृष्णस्तु भगवान स्वयं, भगवान त श्री कृष्ण, भगवान भनेको श्री कृष्णै हुन्।
रामादि मूर्तिषु कलान्यमेन तिष्ठन् नानावतारम क्रोध भुवनेषु किन्तु कृष्णः स्वयं समभवत् परमः पुमान्यो गोविन्दमादि पुरुषं तमहं भजामि। ब्रह्म सनितामा ब्रह्माजी भन्नुहुन्छ 5:39 श्लोक। धेरै रामादि आदि प्लुरल छ त्यहाँ, बहुवचन। राम जस्ता विभिन्न नरसिंह आदि विभिन्न अवतारहरूमा आएका, तर कृष्ण सम्भव परमः पुमान, यो कृष्ण परम देव हुनुहुन्छ। किन आफै दीपा चिरैभि दशान्तरम अभ्युपेत्ये दीपायते विवृद्धे तु समान धर्म यस्तादृगे भैच विष्णुतया विभाति गोविन्दमादि पुरुषम। दीपा जसरी एक दियोबाट अनेकौं दियो बल्छ, त्यस्तै गरिकन उनी नै विभिन्न चीजमा परिवर्तन भए, उनी नै विभिन्न चीजमा विभिन्न वस्तुहरूमा विस्तार भए। ब्रह्मा विष्णु महेश्वर भगवान श्री कृष्ण विस्तार भए। प्रहलाद महाराजले के भन्नुहुन्छ विष्णु पुराणमा? नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। 1:19-65। हे कृष्ण, नमो ब्राह्मण्य हिताय, ब्राह्मणको हित गर्ने, गो हिताय, गाईहरूको हित चिताउने हे कृष्ण। त्यसपछि भन्नुहुन्छ ब्रह्मत्व सृजते विश्वम स्थिति पालयते पुनः रुद्र रूपाय कल्पान्ते नमस्तुभ्यं त्रिमूर्तये। प्रहलाद महाराजले त्यो नमो ब्रह्मण्य देवाय त हामी सधैँ भन्छौँ इस्कनवालाहरू यो मन्त्र। त्यसपछि तुरुन्तको अर्को श्लोक विष्णु पुराणको 1:19-66 श्लोकले भन्छ ब्रह्मत्व सृजते, हे कृष्ण ब्रह्मा भएर सृजना गर्ने, हे कृष्ण ब्रह्मत्व सृजते विश्वम स्थिति पालयते, विष्णु भएर पालन गर्ने, पुनः रुद्र रूपाय कल्पान्ते, रुद्र रूप लिएर तिमीले नै नाश गर्छौ, संहार गर्छौ। नमस्तुभ्यं त्रिमूर्तये, हे त्रिमूर्ति रूप श्री कृष्ण तिमीलाई नमस्कार गर्दछु। ब्रह्माजी भन्नुहुन्छ भागवतमा सृजामि तन्युक्त अहम हरोहरति तद्वशः विश्वम पुरुष रूपेण परिपाति त्रिदक्ष शक्ति दृक् 2:3-32। हे कृष्ण तिमी आफै, तिमीले गर्दा तिम्रै रूप हो। हामी ब्रह्माजी, हामी शंकर। क्षीरम यथा दधि विकार विशेष योगात् संजायते नहीं तथा पृथगस्ति हेतो। हेर्नुस्, क्षीरम यथा जसरी दूध दही बन्दछ त्यसै गरिकन हे कृष्ण तिमी नै संहार हेतु तिमी नै बन्यौ, शंकर बन्यौ, भोले बाबा बन्यौ। एकत्ववाद, एक छ, एक त्यो श्री कृष्ण छ। जब भगवान श्री कृष्ण लडाईँमा भगवान श्री कृष्ण लडाईँमा बसिरहेको बेलामा आफ्नो शरीर देखाए नि, विराट रूप देखाए नि। अनि अर्जुनले के भन्नुहुन्छ थाहा छ तपाईहरुलाई? अर्जुनले भन्नुहुन्छ पश्यामि देवांश तव देवदेहि सर्वस्तथा भूत विशेष संगान ब्रह्माण्डमयीशं कमलासनस्थम ऋषिश्च सर्वोर्गान दिव्यान। गीता 11:15। हे कृष्ण तिम्रो शरीर भित्र मैले सबै देवदेवीहरू देखिरहेको छु। कमलासनस्थम ब्रह्माण्डमयीशं, ब्रह्माजी त्यहाँ, ईश भनेको शिवजी, ईशा भव ईशानो यो सबै शिवजीको नाम हो। रुद्र 11 रुद्र त्यहाँ देखिरहेको छु मैले, श्री कृष्ण भित्र देखिरहेको छु। ऋषिश्च सर्वोर्गान, ऋषिहरूको ग्रुप देखिरहेको छु मैले त्यहाँ। उर्गान भनेको नागहरू पनि मैले तिमी भित्र देखिरहेको छु। भनेको चाहिँ के देखाउँछ? श्री कृष्ण भनेको यस्तो हुन् जस भित्र सबै चीज छ। त्यो परम देव श्री कृष्ण हुन्। बुझ्नुभयो कुरा? जसले भेद बुद्धि लगाउँछ श्री कृष्ण छुट्टै, राम छुट्टै, शिवजी छुट्टै, यो अपराध हो। जसले भन्छ म कृष्ण मान्छु म शिवजी मान्दैन, यो भनेको के हो? कृष्ण भित्रै शिवजी छन्। नेपाल मान्छु काठमाडौँ मान्दिन भने जस्तो हो। मिल्यो कुरा? नेपाल मानेपछि काठमाडौँ स्वतः मानिन्छ। जसले भन्छ म शिवजी मान्छु कृष्ण मान्दिन, त्यसले के भन्यो? म काठमाडौँ मान्छु नेपाल मान्दिन भन्यो। त्यस श्री कृष्ण भित्रै शिवजी छन्, त्यस श्री कृष्ण भित्रै सबै छन्। यदा तर्रोर आमोल निषेचनेन तृप्त्यन्ति स्कन्द भुजा प्रशाखा प्राणौ प्राच इन्द्रियाणाम तथैव सर्वहरण चित्तैच्या। भागवतले भन्छ 4:31-14 श्लोक पढ्नु होला। के भनेको यो भने? यथा तर्रो भनेको रुख संस्कृतमा, यथा तर्रोर आमोल भनेको रुखको जरामा निषेचनेन पानी हालेपछि तृप्त्यन्ति स्कन्द भुजा प्रशाखा, त्यो रुखको सम्पूर्ण भुजा र प्रशाखा तृप्त हुन्छन् रे। तथैव सर्वहाराण अच्युतैज्या, त्यसै गरिकन अच्युत भनेको श्री कृष्ण,
इज्या भनेको पूजा गर्नु, उनको पूजा गरे भने अन्य सबैको पूजा हुन्छ, मूलमा पानी हाले जस्तै भयो। त्यस्ता हुन् श्रीकृष्ण, त्यस परम ब्रह्म परम देव श्रीकृष्ण। वेदमा 3टा प्रश्न गरिएको छ गोपाल तापनि परिषदमा। कः परमो देव कुतो मृत्योर्बिभेति कस्य विज्ञानेन अखिलं विज्ञातं भवति केनेन विश्वं संसरति इति गोपाल तापनि उपनिषदको यो 4 प्रश्न गरिएको छ। कः परमो देव, को परम देव, उत्तर त्यही दिएको छ। कृष्ण हवै परमं दैवतम, कृष्ण हुन् रे परम देव। कुतो मृत्योर्बिभेति, कसलाई देख्यो भने मृत्यु थरथर काम्छ रे, मृत्यु पनि। गोविन्दाम मृत्योर्बिभेति, उत्तर दिएको छ त्यहाँ। गोविन्दामलाई देखेपछि मृत्यु पनि काम्छ रे। भयाद्यस्य अग्निर्तपति भयात् तपति सूर्यः इन्द्रश्च वायुश्च मृत्युर्धावति पञ्चमः, कठोपनिषद 2:3-10। भयाद्यस्य अग्निर्तपति, अग्नि भनेको आगो पनि ताप्छ रे, अग्नि आफै तातो हुन्छ। श्रीकृष्णको भयले अग्नि तातिन्छ रे। भयात् तपति सूर्यः, कठोपनिषदले भन्छ, वेदले भन्छ, सूर्य पनि तातिन्छ रे। इन्द्रश्च वायुश्च, इन्द्र वायुहरू थरथर काम्छन् रे। भगवान श्रीकृष्ण सन्दीपुनी मुनिका ज्ञान लिनुभएको थियो र ज्ञान लिइसकेपछि सन्दीपुनी मुनिले गुरु दक्षिणामा आफ्नो मृत भइसकेको छोरोलाई मागेका थिए। भगवान श्रीकृष्ण यमराज गएर ल्याइदिएका थिए। मृत्यु डराउँछ भगवान श्रीकृष्णसँग। कस्य विज्ञानेन अखिलं विज्ञातं भवति, अर्को प्रश्न थियो। कसलाई जानेपछि अर्को केही जान्नु पर्दैन? वेदले उत्तर दिएको छ, गोविन्दाम गोपीजन वल्लभ ज्ञानेन विज्ञातं भवति। त्यस गोपीहरूको वल्लभलाई जानेपछि केही पनि जान्नु पर्दैन। यसरी भगवान श्रीकृष्ण परम हुनुहुन्छ, त्यस परम देव श्रीकृष्ण हुनुहुन्छ। अब जाउँ हामी 3टा मैले भनेको थिएँ। एक परम देव, भोग प्रेरक ब्रह्म, एउटा भोक्ता ब्रह्म, एउटा भोग्य ब्रह्म, 3टा तत्त्व छ। त्यस प्रेरक ब्रह्म भनेको श्रीकृष्ण हुन्, यो बुझौँ। र अन्य सबै 33 कोटी त्यही भित्रै छन्। त्यसो भए अब आउँ हामीमा जाउँ। हामी को हो? जीवात्मा को हो? भोग्य ब्रह्म, भोक्ता ब्रह्म हामी को हो? प्रेरक ब्रह्म, भोक्ता ब्रह्म हामी हो। र भोग्य ब्रह्म भनेको यो माया हो। र भोक्ता ब्रह्म भनेको के हो? शास्त्रले भनेको छ। कठोपनिषदमा सोधौँ। कठोपनिषदले भन्छ, आत्मानं रथितं विद्धि शरीरं रथमेव च बुद्धिं तु सारथिं विद्धि मनः प्रग्रहमेव च इंद्राणि यानाहुर विशेषतेषु गोचराण आत्मेन्द्रिय मनोयुक्त भोक्तेत्याहुर मनीषिण। कठोपनिषद 1:3-1:4। अर्थात् के भन्छ भने आत्मानं रथितं विद्धि, एउटा रथ मान्नु रे, रथ। त्यो रथको रथी चाहिँ नि आत्मा हो रे। आत्मानं रथितं विद्धि, जान्नु विद्धि। मन प्रग्रहमेव च बुद्धिं तु सार, मन चाहिँ नि त्यसको घोडा, जुन रथको घोडाहरू छ त्यसलाई चाहिँ इन्द्रिय मान्नु रे। अनि त्यो रथको घोडाको जुन लगाम छ त्यसलाई मन मान्नु रे। अनि रथमा बसेको जुन ड्राइभर छ त्यो ड्राइभरलाई चाहिँ के मान्नु रे? त्यसलाई बुद्धि मान्नु रे। अनि त्यो रथ रूपी यो जुन शरीर छ तपाईहरुलाई दिएको, यो हो भोक्ता ब्रह्म। र यसलाई चाहिँ लिएर भगवान मकाउनु भन्नुहुन्छ। हामी यो शरीर रूपी रथमा छ। इंद्रिय बेहि परा अर्थो, अर्थो बेक्ष परा मन, मनस्तु परा बुद्धिर, बुद्धिरात्मा महान परा। महत परम व्यक्तम व्यक्ता पुरुषः पर, पुरुषान्न पर किंचित सा सकाष्ठा परागति। कठोपनिषद अगाडि भन्छ 1:3-10, 1:3-11। अब यसमा यो रथ रूपी शरीरमा घोडाको जुन घोडा भन्दा इन्द्रिय भन्दा माथि के छ रे? इन्द्रिय भन्दा माथि मन छ, लगाम छ। किन त्यो घोडालाई त लगामले कन्ट्रोल हुन्छ। अनि लगाम भन्दा माथि के छ? बुद्धि छ, हाम्रो बुद्धि छ। अनि बुद्धि भन्दा पनि माथि के छ? आत्मा छ। त्यो आत्मा भन्दा माथि के छ? माया छ। अनि माया भन्दा माथि त्यस पुरुष छ, परम पुरुष छ। हेर्नुस्, भनेपछि यो रथ रूपी घोडालाई हामीले चलाएर लानु पर्यो। तर हामी घोडाका दास भयौं। हाम्रा घोडाहरू, इन्द्रियहरू जुन छ, घोडा, यो रथ चलाउनु पर्ने एउटा घोडा चाहिँ यता जानु भन्छ, एउटा घोडा यता जान्छ भन्छ। त्यसलाई मनले रोक्नु पर्यो सबभन्दा पहिला। मनले मन एवहि मनुष्याणाम कालम बन्धन मोक्षेय साट्यायन उपनिषदले भन्छ। मनले रोक्नु पर्यो। मन भन्दा पनि माथि के छ? बुद्धि छ। बुद्धिले पनि अझै कन्ट्रोल गर्नु पर्यो। जो घोडाको सेन्समा बाँचेका छन् तिनीहरू नै शुद्र हुन्। जे इन्द्रियले भने त्यही मान्ने, त्यस्ता चैतन्यतामा बाँचेकाहरू नै शुद्र हुन्। त्योभन्दा माथि
मनबुद्धिमा बाँचेकाहरूको हुन्, तिनीहरू नै क्षेत्रीय र वैश्य हुन् भने जसले आफ्नो भित्री ब्रह्म आवाज सुनेर वेद अनुसार चलेको छ तिनीहरू नै ब्राह्मण हुन्। यो चैतन्यता अनुसार हुन्छ ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र। सर्वाजीवे सर्वासंस्थिते बृहन्ते अस्मिन् हंसो ब्रह्मते ब्रह्मचक्रे पृथगात्मानं प्रेतरं च मत्वा जुष्टस्ततस्तेन मृतत्वमेति श्वेताश्वतरोपनिषद 1 छ। के भनेको यो भनेको जुष्टस्ततस्तेन, उससँग जोडियो तिमी, नत्र भने के हुन्छ प्रेरितारं च मत्वा घुमाइरहेको छ रे उसले। हामी जन्मिन्छौँ, हामीले मानव शरीर पाउँछौँ, अनि मानव शरीर पाएपछि अनि हामी मृत्यु हुन्छ, मृत्यु भएपछि फेरि घुम्यान्छ, अनि फेरि अर्को शरीरमा जान्छौँ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम यह संसारे बड़ा दुष्टारे कृपया परे पाहे मुरारे भज गोविंदम भज गोविंदम भज गोविंदम मूढमते। शंकराचार्यले भन्नुहुन्छ हे मूढमते, हे मूर्ख हो, हे मूर्ख हो। पुनरपि जननम पुनरपि मरणम, फेरि जन्म्या छ मर्या छ, फेरि जन्म्या छ मर्या छ। पुनरपि जननी जठरे शयनम, जननीको आमाको चाहिँ नि जठरमा गएर फेरि बस्या छ। त्यो जठर कहिले कुकुरको हुन्छ, कहिले बिरालोको हुन्छ, कहिले मनुष्यको होला। यह संसारे बडा दुष्टारे, बहुत दुष्ट छ यो संसार। कृपया परे पाहे मुरारे, त्यो माथि मुरारेको, मुरलीवालाको कृपा पर। जुष्टस ततस्तेन, जोडिए उसँग, योग गर। योग भनेको जोडिने। यसरी हाम्रो लक्ष्य जीवले चाहिँ नि त्यससँग जोड। हेर्नुहोस्, हाम्रोलाई सबैभन्दा ठुलो कुरो भनेको मृत्यु हो। मृत्युको बोध, मृत्युको निरन्तर बोध गर्नु नै अध्यात्मभित्रको प्रवेश हो। कुनै पनि भित्र प्रवेश गर्दाखेरि ढोका चाहिन्छ नि। ढोका भनेको मृत्युको बोध हो, आफ्नो मृत्युको बोध। म आजको यति वर्षपछि मर्दैछु, ह्याप्पी बर्थडे टु यु भनेर 34औं वर्ष 20औं वर्ष मनाएर पछाडिको हेर्ने, अगाडि हेर्नु पर्यो। हाउ मेनी डेज लेफ्ट फर मी स्टिल टु लिभ, त्यो हेर्नु पर्यो। कति दिन बाँकी छ। 35औं वर्ष मलाई ह्याप्पी बर्थडे भन्दाखेरि नेपालीहरूको सालाहारा उमेर कति हो? 60, 70, 70, 75 भनेपछि 35 वर्षको मान्छेले ह्याप्पी बर्थडे गरेपछि आई एम गोइङ टु लिभ हियर फर द नेक्स्ट 35 इयर्स, द्याट्स अल। त्यो कुरा उसले हिसाब गर्नु पर्यो। द्याट इज म्याक्सिमम, त्यो सबभन्दा धेरै टाइम लिमिट मात्रै हो। त्यो त म्याक्सिमम। त्यसपछि त जानु छँदैछ। तपाईँको छोरा छोरी, श्रीमान श्रीमती यी सबैलाई छोड्नै छ त्यसपछि। भनेपछि जुन चिज छोड्नु छ त्यसको पछि किन तपाईँहरू रात दिन गर्ने? हामीहरू एउटा कर्तव्य भन्ने एउटा ठाउँमा हुन्छ, एउटा अट्याचमेन्ट भन्ने हाम्रो ठाउँमा हुन्छ। अट्याचमेन्ट चाहिँ त्याग्नु पर्यो, कर्तव्य चाहिँ निर्वाह गर्नुपर्छ, फेरि अट्याचमेन्ट चाहिँ छोड्नु पर्यो। यसरी हामी त्यस परम तत्त्वमा जानु पर्यो। अर्को तेस्रो तत्त्व छ माया। दैवी हे एषा गुणमयी मम माया दुरुत्तया। मेरो माया, मेरो जुन यो दैवी स्वरूप माया छ अरे, भगवान श्रीकृष्ण भन्नुहुन्छ माने भए प्रपदन्ते माया यताम तरन्ति। जसले मोहमा शरण गर्छ त्यसले मात्र यो मायालाई जित्न सक्छ, अरू कसैले जित्न सक्दैन भन्नुहुन्छ भगवान। यसरी यो मायाको हामी सिरक ओढेर बसेका छौँ कि, सिरक ओढ्ने। यो मेरो सानो संसार, मेरो बाउ, मेरो कान्छा बाउ, मेरो साइला बाउ, यो मेरो घर, यो सिरक ओढेर बसेको छ। अनि ती सिरकभित्र बस्ने, अनि एक दिन आउँछ झ्याम्नाङ त्यो सिरक उठ्छ, मृत्यु हो त्यो भने। अनि फेरि जान्छ, फेरि अर्को सिरक ओढिन्छ, अर्को शरीरमा फेरि अनि कुकुर होला, अनि यत्रो काले कुकुर, एउटा घोग्रे कुकुर होला, त्यो मेरो सानो छ, घ्यार गऱ्यो, त्यो सानो संसारमा जान्छ। यो सिरकलाई चाहिँ बल्ल बाहिर निस्किनु र बाहिर निस्केर संसारलाई हेर्नु, यो मनुष्यको शरीरको कर्तव्य हो। अब हामीले कसरी भगवानलाई हेर्ने त, कसरी जाने त? त्यस परम तत्त्व श्रीकृष्णलाई कसरी बुझ्ने त भन्दाखेरि हाम्रो यो दामोदर महिना अहिले चलिरहेको छ। दामोदरको अर्थ के हुन्छ? दाम्लो, उदर भनेको पेट। भगवान श्रीकृष्णलाई पनि दामलाले बाँध्नमा सफल भइन्। हेर्नुहोस्, भगवानले भन्नुहुन्छ, गजबको कुरा भन्नुभएको छ श्रीकृष्णले। श्रीकृष्ण भन्छ अहम भक्त अपराधिनो हि अस्वतन्त्र एव द्वैज साधुवीर ग्रस्त हृदयो भक्तैर्भक्त जना प्रिय। भागवत 9:5-63
9 स्कन्धको 5औं अध्यायको 63औं श्लोक। अहम भक्त पराधीनो। भगवान श्रीकृष्णलाई दाम्लोले बाँध्न सक्ने को? कसले बाँध्न सक्छ? तर भगवान भन्नुहुन्छ अहम भक्त पराधीन, भक्तको अधीनमा छु। हि अस्वतन्त्र एव द्वयजम, स्वतन्त्र छैन। साधुभिर्ग्रस्त हृदयो भक्तैर्भक्त जनप्रिय, जसले मेरा पनि भक्तहरूलाई जसले भक्ति गर्दछ त्यो मेरोलाई प्रिय छ, अनि त्यस्ताको अधीनमा म बाँधिन्छु। दामोदर महिनाको वास्तविक अर्थ के हो भने हामी भगवान श्रीकृष्णलाई पनि बाँध्न सक्षम तपाईमा त्यति क्यापेबिलिटी छ। बट इन्द्रिय तृप्तिमै लागिरहने, इन्द्रिय तृप्तिमा घुमिरहने हो भने त्यो क्यापेबिलिटी हामीमा आउँदैन। दामोदर महिनाको अर्थ हो भगवान श्रीकृष्णलाई यति प्रेम गरौँ कि उनी हाम्रो दाम्लोमा बाँधि जाउन्। भगवान श्रीकृष्णले त यतिसम्म आउनुभएको छ। सुन्नुहोस्, हेर्नुहोस्, यो श्लोक गजबको श्लोक छ, एउटा भागवतको श्लोक हो, 11औं स्कन्धको 14औं अध्यायको 16औं श्लोक हो। यसमा भगवानले के भन्नुहुन्छ थाहा छ? सुन्नुहोस् ध्यान दिएर। 11, 14, 16 भागवत। निरपेक्षम मुनिम शान्तम समदर्शनम। हेर्नुहोस्, निरपेक्ष मुनिम शान्तम समदर्शनम अनुव्रजामि अहम नित्यम पुये इति अंघ्रिर रेणुभि। के भनेको यो? म त्यस्ता भक्तहरू जो समदर्शन छन्, जो शान्त छन्, जसले मलाई प्रेम गर्छन्। अनुव्रजामि अहम, अनुव्रजामि भनेको पछि पछि लाग्ने। अनुव्रजामि अहम, मोरे नित्यम सधैँ। पुये इति अंघ्रिण, अंघ्री भनेको खुट्टाको औलो, अंघ्रिण रेणु भनेको धुलो। त्यो मान्छे हिँड्दाखेरि त्यसको धुलो मेरो टाउकोमा लागि जाउन्, मेरो छरमा परोस्। त्यति दयालु पो हुनुहुन्छ हाम्रा श्रीकृष्ण। भक्तको पछि पछि दौड्छु नि म, कि त्यो भक्तको धुलो मेरो शरीरको, मेरो टाउकोमा परिजाउन्। दामोदर महिना भनेको त्यो। तपाईहरु प्रेम गर्नुहोस्, भगवानलाई दाम्लोमा बाँध्न सक्ने शक्ति आफूमा ल्याउनुहोस्। प्रेमले मात्र सफल छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सुवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। भागवत 7:5-23, 7:5-24 श्लोक। विभिन्न तरिका छ भगवानलाई भक्ति गर्ने। श्रवण, कीर्तनम, स्मरण गर्ने, अर्चनम, वन्दनम, दास्यम। यी सबैको अन्तिम लक्ष्य त के हो त? श्रीकृष्णलाई गरिने प्रेम। म एउटा सानो प्रसङ्ग सुनाउन चाहन्छु अन्तिममा। यो प्रसङ्ग चाहिँ नि भगवान चैतन्य महाप्रभु र रामानन्द रोय बीचमा भएको कुराकानी हो। हाम्रो चैतन्य चरितामृत भन्ने एउटा कृष्णराज कविराज गोस्वामीले लेख्नुभएको पुस्तक छ। त्यो 3टा खण्डमा छ, आदिलीला, मध्यलीला र अन्त्यलीला। मध्यलीलाको 8औं अध्यायमा भगवान श्री चैतन्य महाप्रभु जब घुम्न जान्छन्, उनलाई सार्वभौम भट्टाचार्यले के भन्छन् भने तिमी गएर त्यहाँ गएर रामानन्द रायलाई चाहिँ भेट्नु। उनी चाहिँ नि यो बङ्गालको चाहिँ नि ठुलो पदमा हुनुहुन्थ्यो, तर उनी चाहिँ नि शुद्र, जन्मजात चाहिँ शुद्र थिए। चैतन्य महाप्रभुले गएर भेटेपछि उनीहरूको बिचमा कुराकानी हुन्छ। यो कुराकानी सुन्नुहोस्, यो कुराकानी गजब छ। यसले प्रेमको बारेमा भन्छ। चैतन्य महाप्रभुले के भन्नु खोजेको? हामी गौडिया वैष्णव भनेको चैतन्य महाप्रभु, गौडिया शब्द नै चैतन्य महाप्रभुबाट आएको छ। र चैतन्य महाप्रभुले वास्तवमा हामीलाई के सिकाउनु भएको छ यो कुराकानीबाट स्पष्ट हुन्छ। हेर्नुहोस्, सुन्नु होला। के हुन्छ भन्दाखेरि बेलुका रामानन्द राय र चैतन्य महाप्रभु बस्छन् र चैतन्य महाप्रभुले रामानन्द रायलाई भन्छन् तिमी शास्त्रबाट कुनै एउटा यस्तो कुरा भन, यस्तो एउटा श्लोक भन जसले गर्दाखेरि मनुष्यको अन्तिम लक्ष्य थाहा होस्। मनुष्यको अन्तिम लक्ष्य के हो? शास्त्रमा हेर्नुहोस्, अनगिन्ती तपाईँलाई निर्देशनहरू छ। कुन चाहिँ मान्ने त? कहीँ यसो गर भन्छ, कहीँ यसो गर भन्छ। त्यसैले उनले भन्छन् यो एउटा भन। त्यसपछि रामानन्द रायले 2टा श्लोक भागवत गीताको कुरा भन्छन्। स्वै कर्मण्य निरतः संसिद्धिं लभते नरः स्वकर्मणा निरतः सिद्धिं विन्दति मानुषः यथा प्रवृत्तिर्भूतानां सर्वमिदं ततं स्वकर्मण तमाभ्यर्च्य सिद्धिं विन्दति मानवः। गीता 18:45, 18:46। अर्थात् स्वधर्म पालन गरे भने मनुष्यले अन्तिम लक्ष्य प्राप्त गर्दछ। अर्थात् तपाईँ बी अ बेस्ट बोय, बी अ बेस्ट फादर। हामी जिन्दगीमा हामी कहिले छोरा बन्नुपर्छ, कहिले पिता बन्नुपर्छ, कहिले अङ्कल बन्छौँ होइन हाम्रो जिन्दगीमा। त्यसैले बी अ बेस्ट सन, बी अ बेस्ट फादर, बी अ बेस्ट सिस्टर, बी अ बेस्ट हस्बेन्ड, बी अ बेस्ट वाइफ, बी अ बेस्ट सिटिजन। यसरी हामीले आफ्नो रुल्स एन्ड रेगुलेसनलाई करेक्टली फलो गरे भने
त्यो नै मनुष्यको अन्तिम लक्ष्य हो। 18:45 18:46 यो सुनेपछि चैतन्य महाप्रभुले भन्छ तिमीले ठिक भन्यो, तर मलाई मन परेन यो श्लोक, यो बाह्य भयो, यो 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 अझै अगाडि जाऊ, यो मन परेन मलाई श्लोक। चैतन्य महाप्रभुलाई मन परेन, किनभने मनुष्यको भित्री हेर्न चाहन्थे चैतन्य महाप्रभु, भित्री अन्तर भावना। यो त बाह्य भयो भन्दै उनले, अर्थात् मनुष्यले एकदम एक्टिङ गर्न सक्छ नि, ही क्यान एक्ट लाइक अ बेस्ट फादर अर मदर, बट फ्रम इन्टरनली ऊ नराम्रो हुनसक्छ। त्यसैले अरू जाउँ। त्यसपछि अर्को निर्देशन रामानन्द रायले भन्छन्, यत् करोषि यत् अस्नासि यत् झोषि ददासि यत् तपस्यासि कौन्ते तत् कुरुष्व मदर्पणम। गीता 9:27। यत् करोषि जे गर्छौ तिमीले, यत् अस्नासि जे खान्छौ, यत् झोषि जे चाहिँ यज्ञ गर्छौ, ददासि त्यो मलाई दिनु, यत् तपस्यासि कौन्ते जे तपस्या गर्छौ तत् कुरुष्व मदर्पणम, मलाई अर्पण गरेर मात्र खानु। यो भन्यो। यो सुनेपछि चैतन्य महाप्रभु भने यो पनि मलाई मन परेन, यो पनि बाह्य भयो। मान्छेले भित्री मनमा जे पनि हुनसक्छ, पापी हुनसक्छ, तर भगवान्लाई चाहिँ ल्याएर अर्पण गरिदिन सक्छ उसले, अनि अर्पण गर्दै भन्दैमा भगवान् प्राप्त गर्ने, यो पनि मलाई मन परेन। अझै माथि जाऊ, सुन्नुहोस्। त्यसपछि रामानन्द रायले सोचे, उनी विज्ञ थिए, शास्त्रका ज्ञाता थिए, उनलाई सबै शास्त्रको श्लोकहरू कण्ठस्थ थिए। अनि उनले भने हामीले यो प्रयोग गर्ने श्लोक भने, सर्वधर्मान् परित्याज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। गीता 18:66। सबै धर्म परित्याग गरेर मेरो शरणमा आऊ, अहम त्वाम सर्वपापेभ्यो, म तिमीलाई सबै पापबाट मुक्त गराइदिन्छु, मा शुच, नडराऊ। चैतन्य महाप्रभु भन्नुहुन्छ यो श्लोक ठिक छ, तर तै पनि मन परेन मलाई, यो त पापीहरूको लागि हो, यो त पापेभ्यो मोक्ष। हामी वैष्णवहरूलाई पापीको कुरा सिकाउनु पर्ने जरुरतै छैन। त्योभन्दा माथि छौँ। त्यसपछि रामानन्द राय सोध्छन् अब के भन्ने, अनि उनले अर्को श्लोक प्रयोग गरे, अर्थात् बुद्धि मानिसको ज्ञान र प्रेम मिश्रित भयो भनेदेखि र त्यस परम तत्त्व पाउन सकिन्छ। गीताको 18:51 18:52 18:53 18:54 यी 4वटा श्लोक भने, बुद्धाय विशुद्धाय युक्तो धृत्यात्मानं नियम्य च शब्द आदि विशेषत्वाक्त्वा रागदेशो व्युदस्य च 18:51 विविक्तसेवी लघु आशी यत्वा काय मानसः ध्यान योग परो नित्यं वैराग्यं समुपाश्रितः 18:52 अहंकारं बलं दर्पं कामं क्रोधं परिग्रहं विमुच्य शांतो निर्मम ब्रह्म भूयाय कल्पते 18:53 ब्रह्मभूतः प्रसन्नात्मा न शोचति न कांक्षति समः सर्वभूतेषु मद भक्तिम लभते परान। अर्थात् यसले के भन्छ भन्दाखेरि ब्रह्मभूतको अवस्थामा पुग्नु पर्यो। सबै बुद्धाय विशुद्धाय युक्तो, म सबै चाहिँ बुद्धि प्रयोग गरेर, ज्ञान प्रयोग गरेर, सबै चाहिँ एट्याचमेन्टहरू, सबै मेरा लोभीपनहरू, अहंकार बलम दर्पम कामम क्रोधमहरू सबै छोडेर बसेको व्यक्तिलाई ब्रह्मभूतको अवस्थामा भनिन्छ। र ब्रह्मभूतको अवस्थाको व्यक्तिले ब्रह्मभूत प्रसन्न आत्मा न सोचति न कांक्षति, न त्यसले शोक गर्छ रे न त्यसले अपेक्षा गर्छ, त्यसले के गर्दछ मद भक्तिम लभते पराम, त्यसले मेरो भक्ति पाउँदछ। यो 4वटा श्लोक भनेपछि चैतन्य महाप्रभुले भन्नुहुन्छ यो चाहिँ ठिक छ, तर मलाई अझै मन पर्दैन, अझै माथि जाऊ हेर्नुहोस्, यसमा पनि अझै बुद्धि मिसिएको छ। प्रेम चाहियो मलाई त के चाहियो, प्रेम चाहियो प्रसन्न। यसमा त बुद्धि र प्रेम सँगै प्रयोग गरेर जहाँथि जाउँ। त्यसपछि रामानन्द रायले गीतालाई छोडिदिनुहुन्छ, म गीताबाट सक्दिनँ, अब जाउँ भागवत भनेको गीताभन्दा पनि माथिको हो। हेर्नुहोस् भागवतमा प्रवेश गर्छन् र त्योभन्दा माथि गएर उनले के भन्छन् भने, ज्ञाने प्रयासम उदपास्य नमन्त एवं जीवन्ति सम्मुखृतां भवदीय वार्तां स्थान स्थिताः श्रुतिगतां तनुवाक्मनोभीर ये अजितो जितो अपि असि तैसत लोकतां भागवत 10:14-3। अर्थात् यसले के भन्छ भने ज्ञाने प्रयासम, ज्ञानलाई छोडिदिने, पुरै ज्ञान छोडेर त्यस श्रीकृष्णलाई प्रेम गर्ने, प्रेम मात्रै गरे भने त्यस अजितो जितो अपि असि, त्यस अजित श्रीकृष्णलाई पाउन सकिन्छ। यो श्लोकले भन्छ। त्यहाँबाट बल्ल चैतन्य महाप्रभु हाँस्छन्, ओहो बल्ल प्रेमको कुरा आयो, मलाई मन पर्यो, योभन्दा पनि अझै माथि जाऊ। त्यहाँबाट रामानन्द रायले भन्छन् प्रेम मात्र भएर पनि पुग्दैन, प्रेमको भुख हुनुपर्दछ। जसरी एउटा भोको मान्छेको अगाडि खानेकुरा ल्याइदिनु र पेट भरिएको मान्छेको अगाडि खानेकुरा ल्याइदिनु फरक हुन्छ, त्यस्तै गरिकन यदि प्रेमको भोक नै छैन भने श्रीकृष्ण प्राप्त गरेर के गर्ने। अब चैतन्य महाप्रभु झन् खुसी हुन थाले, गदगद हुन थाले, हो एकदम ठिक, अझै अगाडि जाऊ। अझै अगाडि गएपछि उनले भन्छन्, त्यहाँबाट
अर्को श्लोक उनले भन्छन्, यन्नाम श्रवण मात्रेण पुमान भवति निर्मलः तस्य तीर्थपदः किम वा दासानाम अवाशिष्यते। यो दुर्वासा ऋषिले भनेको श्लोक हो, भागवत 9:5-16। अर्थात् यसमा के भन्छन् भने दास्य भावको कुरा आयो। त्यस श्री कृष्णलाई यदि कसैले दास्य भावमा उसको नोकर भएर कसैले प्रेम गर्दछ भने त्यो भन्दा ठुलो के होला भनेपछि चैतन्य महाप्रभुलाई मनपर्छ। अझै अगाडि बढ, अझै बढ। दास्य पनि उसलाई त्यस्तो बुझाएको छैन, दास्यभन्दा अगाडि बढ। त्यसपछि हुन्छन् इत्थम सताम ब्रह्म सुखनुभूत्या दास्य गतानाम परदेवतेन माया आश्रितां नरदारकेण साकम बिजहु कृत पुण्य पुञ्जाः। 10-11-12 भागवत। अर्थात् हेर त ती केटाकेटीहरू भगवान श्रीकृष्णसँग खेलेका ती केटाकेटीहरूलाई हेर त, दास्य भावमा भएकाले भगवानलाई प्राप्त गर्लान्, मायामा लागेका मान्छेहरूले भगवानलाई नै मनुष्य भन्लान्। तर यी केटाहरू कति कुन जन्मका यिनीहरूले पुण्य पाए कि भगवानसँग खेल्दैछन्। अर्थात् सख्य भाव, त्योभन्दा माथि पनि सख्य भाव। अनि त्योभन्दा पनि माथि जाऊ भन्नुहुन्छ चैतन्य महाप्रभु, सख्य भावभन्दा पनि माथि। त्यसपछि नन्दः किम करोद ब्राह्मण एवं महोदयम यशोदा च महाभागा पपौ यस्याः स्तनम हरि। अर्को श्लोक भने उनले, भाग हेर शास्त्रको विभिन्न श्लोकहरू भन्दैछन् उनले। त्यो भनेको के भन्दा नन्दः किम करोद ब्राह्मण, नन्द महाराजले के गरे होला नि त्यस्तो, जो उनी यति इज्जत पाएका छन्। अनि यशोदा मैयालाई हेर त, यशोदा माताले त जसको स्तनलाई त्यस त्रिलोककाले आएर चाहिँ नि उनको स्तन पान गर्दैछन्। अर्थात् त्योभन्दा पनि माथि वात्सल्य रस, अर्थात् भगवान श्रीकृष्णलाई प्रेम गर्ने, उनको बुवा आमा अङ्कल भएर गर्ने, त्योभन्दा पनि माथि प्रेमको कुरा। चैतन्य महाप्रभुलाई यो पनि ठिक लाग्यो, अझै माथि जाऊ, अझै माथि जाऊ, एकदम यो एकदम ठिक भनिरहेको छौ तिमीले, योभन्दा पनि माथि जाऊ। त्यसपछि रामानन्द रोयले भन्छन्, नायम श्री यो अङ्ग उनितान्त्रते हि पराः शो योषितां कुतो अन्याः रासो उत्सवो अस्य भुजदण्ड गृहीत कण्ठ लब्धा उद्घात ब्रजवल्लभीनाम। भागवत। अर्थात् त्यस श्रीकृष्णसँग रासलीला गर्ने लक्ष्मीलाई पनि श्रेय छैन, लक्ष्मीले पनि त्यो अधिकार पाएनन्। तर हेर त यहाँ गोपीहरू भगवान श्रीकृष्णसँग भुजदण्ड गृहीत कण्ठ अङ्कमाल गरिकन त्यस त्रिलोकका स्वामीसँग अङ्कमाल गरेर खेल्दैछन्। त्यस्ता श्रीकृष्ण, त्यो भनेको माधुर्य भाव, भगवान श्रीकृष्णलाई प्रेम गर्ने माधुर्य रसमा उनको प्रेमिका बनेर, प्रेमी बनेर, यो नै अन्तिम लक्ष्य हो। भगवान त्यसपछि चैतन्य महाप्रभु खुसी हुन्छन्, गदगद हुन्छन्। ओहो तिमीले ठिक भन्यौ, भनेपछि हामी गौडिया वैष्णवको अन्तिम लक्ष्य के हो? भगवान श्रीकृष्णलाई प्रेम गर्ने। जबसम्म तपाईँहरूको हृदयमा म अन्तिम भन्दैछु अब, जबसम्म हामीहरूको हृदयमा भगवान श्रीकृष्णप्रति प्रेम जाग्दैन, जसरी तपाईँहरूले आफ्नो छोरालाई माया गर्नुहुन्छ त्यो माया जाग्नु पर्यो, बिना कुनै कामना। श्रीकृष्ण कृष्ण नाम सुन्ने बित्तिकै हाम्रो शरीरको जबसम्म रौँहरू ठाडा हुँदैनन्, कृष्ण नाम सुन्ने बित्तिकै हाम्रो आँखाबाट आँसु आउँदैन। म कपनमा बस्छु, हे भगवान नाला जप्दाखेरि म कहाँ यो कपनमा आइपुगेँ, म त तिम्रो मान्छे हो, म कहाँबाट यो कपनमा छु भनेर जबसम्म सोचाइ आउँदैन, भगवानको विरहमा हामी तडपिँदैनौँ, भगवानको प्रेममा हामी पागल हुँदैनौँ, भगवानको भजन सुन्दाखेरि आँखाबाट आँसु रसाउँदैन, हामी के को भक्त? बिले बत रुक्रमानले, यो कान त सर्पको कान जस्तो हो, सर्पको बिल जस्तो हो रे। बिले बत रुक्रमा विक्रमानै न सुन्नतः कणपुटे न रहस्य, जसले भगवान श्रीकृष्णको गाथा सुन्दैन। जिह्वा असति दारुक एव सुत, यो जिह्वा त असत हो रे, दारुक एव, दारु भनेको भ्यागुतोको टटवाट गर्दै जिब्रो जस्तै हो रे। त्यसैले हामी के गर्नु पर्यो? भगवान श्रीकृष्णलाई प्रेम गर्नु पर्यो, लभ गर्नु पर्यो। दामोदर महिना भनेको दाम्नाले बाँध्नु पर्यो, त्यो दाम्लो भनेको डोरी होइन, हाम्रो तपाईँको प्रेम हो, त्यो प्रेम नै डोरी हो। र ब्रोले बाँध्यो भने उनी बाँधिन्छन्, प्रेमको दाम्लाले बाँध्नु पर्यो।
हरे कृष्ण हरि बोल। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। हरे हरे। यहाँहरूले सुन्नुभयो भगवान् श्रीकृष्ण र दामोदर